नमस्कार, म विष्णु साउ। तपाईँलाई स्वागत छ यस युट्युब च्यानलमा। र आजको यस युट्युब भिडियोमा तपाईँलाई पाठ्यक्रमको बारेमा जानकारी गराउन चाहन्छु, जुन पाठ्यक्रम चाहिँ प्रदेश लोक सेवा आयोग सुदूरपश्चिम प्रदेशले चाहिँ प्रकाशित गरेको छ। नायब सुब्बा पशु स्वास्थ्य प्राविधिक, नायब सुब्बा नायब पशु सेवा प्राविधिक पदहरूको खुल्ला प्रतियोगितात्मक परीक्षा पाठ्यक्रम एवं परियोजना परीक्षा योजना चाहिँ प्रस्तुत गरेको छ। अब यसमा चाहिँ कस्तो किसिमले चाहिँ यो योजनाहरू निर्माण गरेको छ, के समावेश गरेका छन् भन्ने विषयमा तपाईँहरूलाई यो भिडियोमा यही जानकारी गराउन गइरहेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ पाठ्यक्रमको रूपरेखा चाहिँ यस पाठ्यक्रमको आधारमा निम्नानुसार चरण परीक्षा लिइनेछ भनेको छ। र प्रथम चरणमा यसको हुन्छ लिखित परीक्षा, जुन लिखित परीक्षा हुन्छ 100 मार्क्सको हुन्छ भने द्वितीय चरण तपाईँको अन्तर्वार्ता हुन्छ 15 नम्बरको। दुईवटा चरण मात्र यसमा रहेको छ, प्रदेश तथा स्थानीय तर्फको नेपाल कृषि सेवा अन्तर्गत फिस रिज भेटनरी लाइभ स्टक पोल्ट्री एन्ड डेयरी डेभलपमेन्ट समूह अन्तर्गत सहायक स्तर 4 रहेको छ। र अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ परीक्षाको योजनामा प्रथम चरण मा हुन्छ लिखित परीक्षा। लिखित परीक्षा चाहिँ तपाईँको 100 पूर्णाङ्कको हुन्छ भने 100 पूर्णाङ्कमा उत्तीर्णाङ्क 40 रहेको छ। सेवा सम्बन्धी जुन परीक्षा प्रणाली चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्नहरू हुन्छ। जुन प्रश्नहरू चाहिँ 50 समेटिन्छन् भने प्रत्येक प्रश्नको अङ्कभार चाहिँ 2 रहेको हुन्छ, जसको टोटल मार्क्स चाहिँ 100 हुन्छ। समय चाहिँ 45 मिनटमा 50 अङ्क प्रश्नहरू चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। र द्वितीय चरणमा चाहिँ तपाईँको अन्तर्वार्ता रहेको हुन्छ, अन्तर्वार्ता 15 पूर्णाङ्क र मौखिकको रूपमा चाहिँ अन्तर्वार्ता हुन्छ। यो प्रथम चरण सिद्धिसकेपछि यसमा चाहिँ नाम निस्किनुभयो अथवा तपाईँको रिजल्टमा तपाईँको नाम आयो भने तपाईँ द्वितीय चरणमा चाहिँ जान सक्नुहुन्छ। र त्यसपछि द्रष्टव्य भनेर यहाँ के नोटिट गरेको छ, लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ भनेको छ। तपाईँको यहाँ लिखित परीक्षा भन्दा पनि तपाईँको यो वस्तुगत बहुवैकल्पिकमा सोधिने प्रश्नहरू कुनै इङ्ग्लिसमा आउनसक्छ, कुनै नेपालीमा आउनसक्छ भनेर भन्न खोजेको। र 2 नम्बरमा रहेको छ लिखित परीक्षाको यथासम्म निम्नानुसार प्रश्नहरू सोधिन्छन् भनेको छ। अब यसका पाठ्यक्रमका एकाइहरू मात्र 4 एकाइ छन्। 4 एकाइबाट 50 प्रश्नहरू सोधिनेछन्। प्रश्न सङ्ख्या एकाइ एकबाट 14 प्रश्न, 2बाट 12 प्रश्न, 3बाट 12 प्रश्न, 12 प्रश्न गरी 50 प्रश्न सोधिन्छन्। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ 3 नम्बरमा वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको उत्तर सही दिएमा प्रत्येक उत्तर बापत 2 अङ्क प्रदान गरिनेछ भने गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र कट्टा पनि गरिने छैन भनेर उल्लेख गरेको छ। 4 नम्बरमा छ यस पाठ्यक्रमको योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका ए नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झाउनु पर्दछ भनेर उल्लेख गरेको छ। 5 नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ प्रथम चरणको लिखित परीक्षाबाट 6 भएको उम्मेद्वारलाई मात्र द्वितीय चरण अन्तर्वार्ता सम्मिलित गरिनेछ। 6 नम्बरमा लिखित परीक्षा र अन्तर्वार्ताको कुल अङ्कको योगका आधारमा परीक्षा फल प्रकाशित गरिन्छ। फाइनल चाहिँ तपाईँको के हुन्छ त लिखित परीक्षा र अन्तर्वार्ता दुइटैलाई समावेश गरेर सब सिलेक्टेड गरिनेछ। र पाठ्यक्रम यो चाहिँ 2078 महिना 9 गति लागू गरेको छ। अब यसमा चाहिँ के रहेछन्, 4 एकाइहरू के छन् भने सेवा सम्बन्धी विषय पत्र सेवा सम्बन्धीमा कृषि पशु पक्षी तथा मत्स्य सम्बन्धी रहेको छ। यसमा तपाईँको यसको व्यवस्थाको बारेमा नियम ऐन कानुनहरूको बारेमा यी सम्पूर्ण विषयहरूको बारेमा हामीले पढ्नुपर्नेछ। सुदूरपश्चिम प्रदेशको भएको कारणले गर्दा सुदूरपश्चिम प्रदेशको सहकारी ऐन, सुदूरपश्चिमको स्वास्थ्य सेवा ऐन यो सम्बन्धी तपाईँहरूले अध्ययन गरेर तयारी गर्नुपर्ने हुन्छ। र यसै गरी तपाईँको दोस्रोमा रहेको छ सेवा सम्बन्धी दोस्रो एकाइ दोस्रोमा चाहिँ भेटनरी सम्बन्धी रहेको छ। भेटनरीमा तपाईँको आन्तरिक परिजीवी, विभिन्न किसिमका बाह्य परिजीवीको बारेमा, प्रमुख ब्याक्टेरिया रोगहरूको बारेमा, प्रमुख भाइरल रोगहरूको बारेमा यस सम्बन्धी जानकारी तपाईँले लिएको हुनुपर्नेछ, यस सम्बन्धी अध्ययन गर्नुपर्ने हुन्छ। बाख्राको कुर्मी, निम्न प्रजनन सम्बन्धी विकृतिहरू, कारण लक्षण उपचार तथा रोकथामका सम्बन्धी, साल नजर्ने, तुइने
यस्ता विभिन्न किसिमका सम्बन्धी तपाईँले अध्ययन गर्नुपर्नेछ, यसै सम्बन्धीबाट तपाईँको प्रश्नहरू सोधिनेछ। र तेस्रो एकाइमा रहेको छ लाइभ स्टक पोल्ट्री एन्ड डेरी डेभलपमेन्टबाट सोधिनेछ। गाई भैँसी जातका तिनीहरूका शारीरिक तथा उत्पादन विशेषताहरू, उन्नत तथा स्थानीय बाख्रा जातका तिनीहरूको शारीरिक तथा उत्पादन विशेषताहरूको बारेमा यी सम्पूर्ण चाहिँ समावेश गरेका छ। यसमा तपाईँको विशेष गरी सुदूरपश्चिममा पाइने पशुपन्छी तथा विभिन्न सम्बन्धीको पनि जानकारी रहेको छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ अर्को हामी चारोमा जान्छौँ। चारोमा के सो के रहेको छ भने फिसरिज भनेको छ। फिसरिज भनेको माछाको परि माछाको बारेमा, जुन फिसरिज भनेको माछाको बारेमा तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। यहाँ के यसका जातहरू भयो, विभिन्न तरिकाहरू भयो, यसका कस्ता तरिका हुन्छन्, यी सम्पूर्ण बारेमा तपाईँले जानकारी अध्ययन गर्नुपर्ने हुन्छ। यसबाट पनि 12 प्रश्नहरू तपाईँको सोधिनेछ। यसै गरी टोटल्ली तपाईँको 25 चारवटा एकाबाट प्रश्न 50 प्रश्न सोधिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यी सम्पूर्ण टपिकबाट तपाईँले चाहिँ तयारी गर्नुपर्ने हुन्छ यस सहायक चौथोको लागि। ओके, आजको यस भिडियोमा तपाईँलाई सुदूरपश्चिम प्रदेशले प्रकाशित गरेको लोक सेवा आयोग नायब सुब्बा पशु सेवा प्राविधिक पदको पाठ्यक्रमको बारेमा जानकारी गराए र तपाईँलाई यो पाठ्यक्रम अनुसार तपाईँले अध्ययन र अध्ययन गरेर तपाईँले यसको परीक्षामा तपाईँ सहभागी हुन सक्नुहुनेछ र यसैको आधारमा तपाईँलाई विभिन्न प्रश्नहरू चाहिँ सोधिनेछन्। हस्त, धन्यवाद। फेरि पनि अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।